हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब हामी प्रतिवेदन तथा इन्फोग्राफिक्स वेब पोर्टल सार्वजनिक कार्यक्रममा छौँ। अब हामी विगत 5 वर्षदेखि गरिएको तयारीको फलस्वरूप र 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म सञ्चालन गरिएको 12औं राष्ट्रिय जनगणनाको नतिजा सहितका प्रतिवेदनहरू सार्वजनिक गर्ने चरणमा आइपुगेका छौँ। अब म आजको समारोहका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यूलाई राष्ट्रिय जनगणना 2078 को अङ्ग्रेजी भाषामा तयार गरिएको राष्ट्रिय प्रतिवेदन सार्वजनिक गरिदिनु हुन सादर अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय जनगणना 2078 को नेपाली भाषामा तयार गरेको संक्षिप्त प्रतिवेदन पनि सार्वजनिक गरिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिवेदन सार्वजनिक गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। त्यसैगरी अब म सम्मान्य प्रधानमन्त्रीज्यूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयले संयुक्त रूपमा काम गरी तयार गरिएको मातृ मृत्यु सम्बन्धी प्रतिवेदन सार्वजनिक गरिदिनु हुन सादर अनुरोध गर्दछु। अब म राष्ट्रिय जनगणना 2078 को नतिजाहरू राष्ट्रिय प्रदेश स्थानीय तह र वडा स्तरसम्म डिजिटल रूपमा हेर्न र प्रयोगकर्ता मैत्री ढाँचामा प्राप्त गर्न सकिने गरी तयार गरिएको जनगणना नतिजा इन्फोग्राफिक्स वेब पोर्टल सार्वजनिक गरिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूलाई सादर निवेदन गर्दछु। यो पोइन्टरलाई क्लिक गरेर सम्मान्य प्रधानमन्त्रीज्यूबाट सार्वजनिक हुनेछ। राष्ट्रिय जनगणनाका प्रतिवेदनहरू तथा जनगणना तथ्याङ्क इन्फोग्राफिक्स वेब पोर्टल सार्वजनिक गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यो प्रक्रियामा संलग्न हामी गौरवान्वित भएका छौँ। जनगणना प्रक्रियामा संलग्न भएका हामी सम्पूर्ण जनशक्ति गर्व महसुस गर्दछौँ। यो प्रक्रियामा सहयोग पुर्याउने सबैमा म शाखा प्रमुखको हैसियतले हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामीलाई यो जिम्मेवारी दिने नेतृत्वप्रति हार्दिक आभार प्रकट गर्दछु। अब हाम्रो नतिजाको प्रस्तुतिकरणमा छौँ। अहिले राष्ट्रिय जनगणना 2078 को राष्ट्रिय प्रतिवेदनमा समेटेका प्रमुख नतिजाको प्रस्तुतिका लागि उपप्रमुख तथ्याङ्क अधिकारी डाक्टर श्री हेमराज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद ढुण्डी सर। कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका राष्ट्रिय तथ्याङ्क कार्यालयका श्रीमान प्रमुख तथ्याङ्क अधिकारीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, सदस्यज्यू, देशमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, राष्ट्रिय जनगणना 2078 भर्खरै सार्वजनिक भएको छ प्रतिवेदन। यो प्रतिवेदनमा उल्लेखित विषयहरूका सारांशहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अघि पनि हामीले थोरै छलफल गऱ्यौँ। विक्रम सम्वत 1968 सालमा तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेर राणाको पालामा नेपालमा पहिलोपटक जनगणना सम्पन्न गरियो र यति विशाल नेपालभित्र कतिजना मान्छेहरू बसोबास गर्छन् होला भन्ने सबैजनाको खुल्दुली मेटियो। त्यतिखेर झन्डै 56 लाख नेपालीहरू नेपालको सिमानाभित्र बसोबास गर्छन् भनेर पहिलोपटक हामीले थाहा पायौँ। त्योभन्दा पहिले कति नेपालीहरू थिए भन्ने सबै अनुमानमा आधारित थिए। विक्रम सम्वत 1968 सालमा प्रारम्भ गरिएको जनगणनाको प्रक्रिया करिब 10 वर्षमा, कहिलेकाहीँ अलिकति तलमाथि भए तापनि करिब 10 वर्षमा सम्पन्न हुँदै गएर 12औं चरणको राष्ट्रिय जनगणना हामीले विक्रम सम्वत 2078 सालको कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म सम्पन्न गऱ्यौँ। करिब 15 दिनको अवधि लाएर गणना गऱ्यौँ। कोभिडको कारणले गर्दा यो थोरै विलम्ब भएको हो। असाढ महिनामा सम्पन्न गर्नुपर्ने जनगणना अलिकति सरेर कार्तिक महिनामा पुगेको हो। कार्तिक महिनाको विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 9 गतेको मध्याह 12 बजेको, अब यो जनसङ्ख्या यति स्पेसिफिक हुन्छ भन्छन्, भूगोल र समयको ठुलो महत्त्व हुन्छ यसमा। समय घर्किने बित्तिकै जनसङ्ख्याका अवयवहरू जन्म, मृत्यु र बसाइसराईहरू परिवर्तनशील हुने भएको हुनाले समय तोकिनुपर्ने हुँदा मङ्सिर महिनाको 9 गतेको मध्याह 12 बजेको समयमा नेपालमा करिब 2,91,64,578 जना मानिसहरू बसोबास गर्छन् भनेर हामीले थाहा पायौँ। जुन अघिल्लो दशकको तुलनामा विक्रम सम्वत 2068 सालमा हामीले सम्पन्न गरेको जनगणना भन्दा झन्डै 27 लाखले बढी हो। एक दशकको अवधिमा करिब 27 लाखले नेपालीहरूको जनसङ्ख्या बढ्न गयो र त्यो पूर्ण जनसङ्ख्या मध्ये 2,91,00,000 जनसङ्ख्या मध्ये महिलाहरूको सङ्ख्या पुरुषहरूभन्दा बढी छ। करिब 6,50,000 महिला दिदीबहिनीहरू बढी हुनुहुन्छ नेपालमा अहिलेको जनसङ्ख्याको हिसाब गर्दा। वृद्धि दरको हिसाब गर्ने हो भने हामी विकसित मुलुकहरूको दाँजोमा पुगिसकेको जस्तो अवस्था देखिन्छ। 1% भन्दा पनि कम वृद्धि दर 0.92% प्रति वर्षका दरले नेपालको जनसङ्ख्या वृद्धि भइराखेको छ, जुन अघिल्लो दशकमा 1 भन्दा बढी थियो, 1.35 थियो। भूगोल अनुसारको जनसङ्ख्यामा केही परिवर्तन आएको छ। 20% भन्दा पनि कम क्षेत्रफल ओगट्ने तराईमा 50% भन्दा पनि बढी मानिसहरूको बसोबास छ। झन्डै 54% मानिसहरू तराईमा बसोबास गर्नुहुन्छ, 1,56,00,000 जना। पहाडी क्षेत्रमा करिब 40% जनसङ्ख्याको बसोबास छ भने हिमाली क्षेत्रमा करिब 6%, 17-18 लाख जति मान्छेहरूको मात्रै बसोबास भएका विवरणहरू हामीलाई प्राप्त भएका छन्। अघिल्लो दशकको तुलना गर्ने हो भने हिमालमा यो केही घटेको छ, पहाडमा पनि यो घटेको छ भने तराईमा चाहिँ जनसङ्ख्याको प्रतिशत बढ्न गएको छ। प्रदेश अनुसारको जनसङ्ख्या अघिल्लो जनगणना गर्दा हामीसँग प्रदेशहरू थिएनन्, तर पनि हामीले त्यतिखेरका जिल्लाहरूलाई प्रदेशमा समेटिएको हिसाबमा प्रदेशको जनसङ्ख्याको आकलन गरेका थियौँ। यसपालिको जनसङ्ख्याका अनुसार बागमती प्रदेश र मध्य प्रदेशमा जनसङ्ख्याको आकार उस्तै छ, थोरै मात्रै फरक छ। करिब बागमती प्रदेश र मध्य प्रदेशमा करिब 21% जनसङ्ख्याहरूको बसोबास छ भनेदेखि सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 6% भन्दा पनि कम बसोबास मानिसहरूको भएको छ। 61 लाखको हाराहारीमा ती प्रदेशहरूमा, ठुला प्रदेशहरूमा मान्छेहरूको बसोबास भएको भेटिएको छ। नेपाल सरकारले घोषणा गरेका नगरपालिका र गाउँपालिकाहरूको विवरण अनुसार नगरपालिका भन्नाले 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 वटा नगरपालिका गरेर 293 वटा क्षेत्रहरू भनौँ, प्रशासनिक क्षेत्रहरू, स्थानीय सरकारहरूलाई हामीले नगरपालिका भनेर जोडेका छौँ। विक्रम सम्वत 2068 सालको जनगणना गर्ने समयमा जम्मा 58 वटा नगरपालिकाहरू मात्रै थिए। अहिले हामीसँग 253 वटा नगरपालिकाहरू छन् र जनसङ्ख्याको आकार पनि त्यतिखेरको 17%बाट बढेर झन्डै 2/3 भएको छ। सहरी जनसङ्ख्याको प्रतिशत करिब 2/3 भन्दा पनि बढी देखिन्छ, जहाँ 1,92,00,000 भन्दा बढी मानिसहरूको बसोबास भएको हामीले पाएका छौँ। जनघनत्व अझै पनि 200 जना प्रति वर्ग किलोमिटर भन्दा कम नै रहेको छ, 198 जना प्रति वर्ग किलोमिटर छ। विक्रम सम्वत 2068 सालमा यो 180 मात्रै थियो। तर पनि फेरि तराई, पहाड र हिमालको तुलना गऱ्यौँ भनेदेखि तराईमा झन्डै 460 जना प्रति वर्ग किलोमिटरमा बसोबास गर्नुहुन्छ भने हिमाली क्षेत्रमा चाहिँ 30-35 जना मात्रै छ। प्रदेश अनुसारको जनसङ्ख्या वृद्धि दर र परिवर्तन हेऱ्यौँ भने सबैभन्दा बढी वृद्धि दर गत 10 वर्षको अवधिमा लुम्बिनी प्रदेशमा करिब 14%ले वृद्धि भएको छ भने गण्डकी प्रदेशको जनसङ्ख्या सबैभन्दा कम प्रतिशतले बढेको छ, 2.61%ले मात्रै बढेको छ। दोस्रो वार्षिक जनसङ्ख्या वृद्धि दर धेरै हुनेमा हाम्रो मध्य प्रदेश रहेको छ
जिल्ला अनुसारको जनसङ्ख्या वृद्धि अलिकति मिश्रित प्रकारको छ। भक्तपुर जिल्लामा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको पाइएको छ पछिल्लो दशकमा, झन्डै 3.35% प्रति वर्षका दरले, जबकि राष्ट्रिय औसत 1% भन्दा पनि कम छ भन्ने विषय मैले भर्खरै उल्लेख गरेँ। त्यसपछि तराईका जिल्लाहरू रूपन्देही, चितवन, बाँके, झापामा अत्यधिक जनसङ्ख्या वृद्धि भएको छ भने मूलतः पहाडी र हिमाली जिल्लाहरू रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम जस्ता जिल्लाहरूमा अघिल्लो दशकको तुलनामा अलि धेरै जनसङ्ख्या घटेको छ। यसपालिको जनसङ्ख्यामा हामीले महिला र पुरुषका अतिरिक्त अन्य लिङ्गी, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको पनि सङ्ख्या गणना गरेका थियौँ र नेपालमा झन्डै 3000 जति 2928 जना अन्य लिङ्गी व्यक्तिहरू बसोबास गर्नुहुन्छ भन्ने यो जनगणनाले देखाएको छ। प्रकाशित विवरणहरूमध्येको यो अन्य लिङ्गीहरूको विवरण पहिलो हो राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको, जसमध्ये सबभन्दा धेरै चाहिँ बागमती प्रदेशमा बसोबास गरिराखेको भेटिन्छ। झन्डै 1/3 चाहिँ बागमती प्रदेशमा बस्नु भएको छ। यसपालि हामीले घरको गणना पनि गरेका थियौँ। व्यक्तिको मात्रै गणना नगरेर परिवारको गणना र घरको पनि गणना गरेका थियौँ। नेपालभरिमा करिब 75,52,000वटा घरहरू भेटिएका छन्। ती 75 लाख घरहरूमध्ये झन्डै 54 लाख घरहरू आवासीय प्रयोजनमा प्रयोग भएको छ। 2,33,000वटा घरहरू व्यापारिक प्रयोजनमा प्रयोग भएको छ। करिब 28,000 जति सरकारी घरहरू छन्। 84,000 जति शिक्षण संस्थाहरू छन्। त्यस्तै गरेर स्वास्थ्य संस्थाहरू छन्, उद्योग कल कारखानाहरू छन्, संस्थागत छन्, होटेल लजहरू छन् र केही खाली घरहरू पनि छन्। झन्डै 6% जति चाहिँ कोही पनि केही प्रयोगमा नआएका खाली घरहरू पनि भेटिएका छन् यो जनगणनाको अवधिमा। परिवारको औसत आकार निरन्तर घट्दो छ। अघिल्लो दशकमा करिब 5 रहेको परिवारको औसत आकार 4 भन्दा थोरै बढी छ, 4.37 छ। यी अङ्कहरूले चाहिँ हामी एकात्मक परिवारतर्फ अग्रसर भइराखेका छौँ कि भन्ने देखाउँछ। परिवारमा बाबुआमा छोराछोरी मात्रै बस्ने खालको विवरण देखिन्छ। त्यसमा पनि भौगोलिक क्षेत्र अनुसारको विभेद देखिन्छ। फेरि कुनै क्षेत्रमा अलिकति बढी छ भनेदेखि मध्य प्रदेशमा अलिकति बढी 5 जना भन्दा पनि बढी परिवार सङ्ख्या छ भने गण्डकी प्रदेशमा सबैभन्दा कम 4 जना भन्दा पनि कम जनसङ्ख्या देखिन्छ। परिवार मूलीहरू त्यो 75 लाख घर परिवारमध्ये करिब 66,66,000 परिवारहरू रहेका र त्यसमध्ये झन्डै 21 लाख परिवार मूलीहरू महिला रहेका छन्। राज्यले अङ्गीकार गरेको महिला समावेशीकरण, महिला सशक्तिकरणको प्रभाव साँच्चीकै देखिएको हो कि भन्ने विवरणहरू यी तथ्याङ्कहरूले देखाउँछन्। झन्डै 31% भन्दा पनि बढी परिवारहरूको मूली अहिले महिला मूलीको रूपमा हुनुहुन्छ, जुन 10 वर्षभन्दा अगाडि करिब 25% मात्रै थियो। नेपालको अर्थतन्त्र रेमिटेन्समा टिकेको छ। ठुलो सङ्ख्यामा नेपाली दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। जनगणनाको नतिजा अनुसार झन्डै 15 लाख भन्दा बढी परिवारबाट 1 वा 2 जना सदस्यहरू वा सोभन्दा बढी सदस्यहरू परिवारबाट बाहिरिनु भएको छ र जनगणनाको समयमा नेपालबाट करिब 21,90,000 जना व्यक्तिहरू देश बाहिर हुनुहुन्छ। यसमा चाहिँ सदाको लागि देश छोडेर गएका व्यक्तिहरूको गणना गरिएको छैन, अथवा पुरै परिवार बाहिर बस्नुहुन्छ भने उहाँहरूको पनि गणना गरिएको छैन। देशभित्र कोही न कोही समात्ने सोध्ने व्यक्तिहरू भएका व्यक्तिहरू मात्रै भएका परिवारहरूको मात्रै यो सङ्ख्या हो, जुन करिब 22 लाखको हाराहारीमा रहेको छ। उमेर समूह अनुसारको जनसङ्ख्याको चार्ट यहाँ मैले प्रस्तुत गरेको छु। उमेर समूह अनुसार 15 देखि 19 वर्षको उमेर समूहमा कुल जनसङ्ख्याको सबैभन्दा बढी प्रतिशत, अहिले सबैभन्दा धेरै मान्छेहरू भएको भनेको 15 देखि 19 वर्ष, जुन योभन्दा अघिल्लो दशकमा 10 देखि 14 वर्षको बिचमा थियो। यो चार्टबाट हामीले केटाकेटीको सङ्ख्या घट्न लागेको देख्छौँ। केटाकेटीको सङ्ख्या घट्दैछ, बुढाबुढीको सङ्ख्या बढ्दैछ, तन्नेरीहरूको सङ्ख्या अझै घटेको छैन। अहिले त तन्नेरीहरूको सङ्ख्या ठुलै छ, तर भविष्यमा चाहिँ यसरी केटाकेटीको सङ्ख्या घट्दै जाने हो भने यो आर्थिक क्रियाकलापहरूमा शिथिलता आउन सक्ने हो कि 10, 20, 50 वर्षपछि अब राज्यले यसतर्फ पनि सोच्नुपर्छ कि भन्ने विवरणहरू यो चित्रले प्रस्तुत गरेको छ। विशेष उमेर समूह अनुसारको जनसङ्ख्याको विवरणमा केटाकेटीको सङ्ख्या अघिल्लो दशकको तुलनामा घटेको छ। 35%बाट घटेर करिब 27% छ। सङ्ख्यामा चाहिँ करिब बढी नै छ, 92,48,000 जति छ। हामी यो आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनेर भन्छौँ। 15 देखि 59 वर्ष उमेर समूहका मानिसहरू करिब 1,51,00,000 जति हुनुहुन्छ, जुन करिब 61-62% हो सम्पूर्ण जनसङ्ख्याको। वर्किङ ग्रुप बढेकै छ। बुढौलीहरूको जनसङ्ख्या पनि बढ्न गएको छ। 60 वर्ष वा सोभन्दा बढीका मानिसहरू पहिला 8% हुनुहुन्थ्यो भने अहिले 10% भन्दा बढी हुनुहुन्छ। भने बुढौलीको जनसङ्ख्या बढ्दै जाने, अहिले त तन्नेरीको जनसङ्ख्या पनि बढेको छ, तर केटाकेटीको सङ्ख्या घट्दै गएको हुनाले जनसङ्ख्याविदहरूले भविष्यमा कार्यक्रमहरू बनाउँदा सोध्नुपर्ने भन्ने खालका विवरणहरू यी तथ्याङ्कीय विवरणहरूले हामीलाई देखाएका छन्। शैक्षिक स्थितिमा राम्रो सुधार भएको छ, तर पनि पूर्णता प्राप्त
प्राप्त गरिसकेको छैन। अहिले पनि त्यो 2,66,00,000 जनसङ्ख्या जो 5 वर्षभन्दा माथि उमेर समूहको, जसलाई हामी साक्षरताका विवरणहरू सोध्ने गऱ्यौँ, त्यसमध्ये करिब 2,03,00,000 जना मात्र पढ्न र लेख्न दुवै जान्ने देखिनु भएको छ, जुन समग्र जनसङ्ख्याको करिब 76% हो। यसमा पनि महिला र पुरुषको थोरै विभेद देखिन्छ। पुरुषहरू करिब 84% साक्षर हुनुहुन्छ भने महिलाहरू करिब 70% जति मात्रै साक्षर हुनुहुन्छ। जिल्ला अनुसारको साक्षरता दरको कुरा गऱ्यौँ भने काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन जस्ता जिल्लाहरूमा साक्षरता दर सबैभन्दा धेरै छ, 90% भन्दा पनि बढीको हाराहारीमा छ भने रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा जस्ता तराईका र केही हिमाली जिल्लाहरूमा चाहिँ साक्षरता दर अहिले पनि 60% को हाराहारीमा रहेको हामीले पाएका छौँ। जन्मस्थानको आधारमा जनसङ्ख्या जनगणनाको तेस्रो अवयवको रूपमा हामीले बसाइसराईलाई लिने गर्छौँ। बसाइसराई आफू जन्मेकै ठाउँमा अहिलेसम्म बसिराखेका मानिसहरू करिब 69% मात्रै हुनुहुन्छ। यसको अर्थ करिब 31% मान्छेहरूले कुनै न कुनै कारणले बसाइसराई गर्नुभएको छ। बसिराखेको पालिकाबाट अन्यत्र जानुभएको छ, कुनै अर्को पालिकामा जानुभएको छ, कुनै अर्को जिल्लामा जानुभएको छ, कुनै विदेश जानुभएको छ। र एउटा इन्ट्रेस्टिङ विषय चाहिँ के छ भनेदेखि बसाइसराईका कारणहरूमध्येको सबैभन्दा प्रमुख कारण अझै पनि विवाह नै छ। विवाहको कारणले गर्दा मान्छेले सबैभन्दा धेरै बसाइसराई गर्नुभएको छ भने त्यसबाहेकका अन्य विवरणहरू चाहिँ कामको खोजीमा, व्यापार व्यवसायको निमित्त, अध्ययन तालिमको निमित्त अथवा केही चाहिँ घर फर्किएका विषयहरू पनि बसाइसराईका प्रतिशतहरूमा हामी यहाँ देख्न सक्छौँ। अघि पनि हाम्रो सरले उल्लेख गर्नुभयो, यसपालि हामीले एउटा नौलो अभ्यासको रूपमा जनगणना गर्दा गर्दै यो मातृ मृत्युको अवस्था कस्तो छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग मिलेर हामीले भर्बल अटोप्सी कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यसका ती रेट र रेसियोहरू म अहिले एकैछिनमा देखाउने छु। त्यो जनगणनाको समयमा त्यो मातृ मृत्युको अङ्कहरूमा उल्लेख्य सुधार भएको भेटिएको छ र यसलाई चाहिँ हामीले स्वास्थ्य कर्मीहरूबाट प्रमाणित गरेका छौँ। प्रति लाख जनसङ्ख्यामा करिब 151 जना महिलाहरूको मात्रै मृत्यु भएको, हुन त यो पनि ठुलै सङ्ख्या हो अहिले पनि, तर पनि ठुलो प्रगति भएको देखिएको छ। सामाजिक विषयहरूमा हामीले अपाङ्गता सम्बन्धी विवरणहरू सोधेका थियौँ। त्यसमध्येका करिब 12 किसिमका अपाङ्गताहरूलाई वर्गीकरण गर्दा अहिले पनि नेपालमा करिब 6,47,000 जना व्यक्तिहरूमा कुनै न कुनै प्रकारको अपाङ्गता छ, जुन सम्पूर्ण जनसङ्ख्याको 2% भन्दा पनि बढी हो भन्ने विवरणहरू हामीलाई प्राप्त भएका छन्। ती अपाङ्गताका प्रकारहरूमा सबैभन्दा धेरै शारीरिक अपाङ्गता, त्यसपछि न्यून दृष्टियुक्त, बहु अपाङ्गता, सुस्त श्रवण, यी अपाङ्गताका विषयहरू हामीले भेटाएका छौँ यो जनगणनामा। आर्थिक क्रियाकलाप सम्बन्धी विवरण मूलतः हामी 10 वर्ष वा सोभन्दा बढीका व्यक्तिहरूलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनेर भन्छौँ। नेपालको जनसङ्ख्याको 2,91,00,000 मध्ये करिब 2,39,00,000 जनाहरू 10 वर्ष वा सोभन्दा बढी उमेर समूहका हुनुहुन्छ र त्यसमध्ये 1,10,00,000 जना मात्रै अक्सर आर्थिक हिसाबले सक्रिय हुनुहुन्छ र बाँकी चाहिँ अन्य विविध कारणले गर्दा आर्थिक क्रियाकलापमा संलग्न हुन पाउनु भएको छैन। यो आर्थिक क्रियाकलापहरूलाई अन्तर्राष्ट्रिय वर्गीकरण अनुसार नेसनल इन्टरनेसनल स्ट्यान्डर्ड अकुपेसन क्लासिफिकेसनलाई हामीले नेपाली बनाएर नेप्लिज स्ट्यान्डर्ड क्लासिफिकेसन अफ अकुपेसन भनेर 10 वटा भागमा बाँड्ने गरेका छौँ। अहिले पनि कृषि, वन र माछा पालन सम्बन्धी काम गर्ने मान्छेहरू सबैभन्दा धेरै हुनुहुन्छ। करिब 50% मान्छेहरूले तपाईँ के काम गर्नुहुन्छ भन्दा म कृषिमा काम गर्छु भनेर हामीलाई जवाब दिनुभएको छ। त्यसको सङ्ख्या चाहिँ करिब 75 लाख जति छ। त्यसै गरेर कहाँ काम गर्नुहुन्छ, तपाईँ के काम गर्नुहुन्छ र कहाँ काम गर्नुहुन्छ भनेर हामीले यसरी अकुपेसन र इन्डस्ट्रीसँग सम्बन्धित विषयहरूलाई सोधेका थियौँ जनगणनामा र यसमा फेरि यो इन्डस्ट्री अनुसार कुन चाहिँ उद्योगमा, कुन चाहिँ आर्थिक क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ भन्दा फेरि सबैभन्दा धेरै कृषि क्षेत्रमा नै करिब 57.3% मान्छेहरूले चाहिँ कृषि क्षेत्रमा काम गर्छु भनेर उल्लेख गर्नुभएको छ भने त्यसपछि ठुलो सङ्ख्यामा चाहिँ व्यापार गर्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यसपछि निर्माण क्षेत्रमा काम गर्ने मान्छेहरूको सङ्ख्या पनि निकै ठुलो भेटिएको छ आर्थिक रूपले सक्रिय जनसङ्ख्याको हिसाब गर्दा र धेरै मान्छेहरूले काम नगरेर पनि बस्नु भएको छ। त्यो काम नगर्नका कारणहरू के हुन् त भन्दा अहिले पनि काम नगर्नको सबैभन्दा ठुलो कारण चाहिँ विद्यार्थी। म पढ्दैछु, पढिसकेपछि म काम गर्ने हुँ भनेर ठुलो सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ। अनि घरधन्दाको कारणले गर्दा अन्य आर्थिक क्रियाकलापहरू गर्न नपाउने समूह पनि ठुलो छ। त्यसमा महिलाहरूको सङ्ख्या करिब 1/3 जति छ। अन्य पारिवारिक हेरचाहहरू, वृद्ध वृद्धालाई हेर्नुपर्ने अथवा अन्य कारणहरूले गर्दा मैले आर्थिक क्रियाकलापमा संलग्न हुन पाइनँ भन्ने जनसमूहको सङ्ख्या पनि ठुलै छ। नेपालको संविधानले व्यवस्था गरेको जन्म दर्ताको अवस्था, बालबालिकालाई जन्म दर्ता गर्नु भनेको यिनीहरूको अधिकारको स्थापना गर्नु हो भन्ने विषय छ। त्यो जन्म दर्ता कति प्रतिशत बालबालिकाहरूले गरेका छन् त भन्ने विषयहरू हेर्दा सम्पूर्ण नेपालमा करिब 74% व्यक्तिहरूले अझै पनि जन्म दर्ता नगरेको भन्ने विवरणहरू हामीले पाएका छौँ।
भनेदेखि जन्मिने बित्तिकै जन्म दर्ता गर्ने चलन अझै त्यति प्रभावकारी भइसकेको छैन रहेछ। यसलाई बिस्तारै प्रभावकारी बनाउनुपर्छ भन्ने खालका विवरणहरू देखिन्छ। यी विवरणहरूका साथसाथै हामीले परिवारसँग सम्बन्धित केही विवरणहरू पनि सोधेका थियौँ, जसमा मूलतः सेवा सुविधामाथिको पहुँच, परिवारमा कुन कुन सेवा सुविधाहरू पुगेका छन्, हाम्रो विकासको स्तर कहाँ छ, हामीले कहाँ जाने सोच बनाएका थियौँ, हामी कहाँ पुग्यौँ भन्ने खालका विवरणहरू हामीलाई उपलब्ध भएका छन्। खानेपानीको मुख्य स्रोत 66 लाख, अब पानी नभएर त कोही पनि बाँच्दैन, तर कस्तो खालको स्रोतबाट पानी लिनुहुन्छ भनेर हामीले प्रश्नहरू सोधेका थियौँ। 66,60,000 परिवारहरूमध्ये घरभित्रै धारा प्रयोग गर्ने मान्छेहरू करिब 34.6%, घर बाहिर प्रयोग गर्नेहरू करिब 22%, त्यस्तै गरेर ट्युबवेल हाते पम्प प्रयोग गर्ने करिब 30% र अन्य मूल धाराको पानी प्रयोग गर्ने पनि अझै 4% जति व्यक्तिहरू हुनुहुन्छ भन्ने विवरणहरू हामीलाई प्राप्त भएका छन्। परिवारमा खाना पकाउन अक्सर प्रयोग गरिने इन्धनमा अहिले पनि काठ दाउरा 1 नम्बरमै छ। त्यसपछि कर्मैसँग एलपी ग्यास, त्यसपछि गुइठा, बायोग्यास, बिजुली, यसरी खाना पकाउन प्रयोग गरिने ग्यासका विवरणहरू पनि हामीले परिवारमा गएर सोधेका थियौँ र आधाभन्दा बढीले अहिले पनि दाउरा अथवा अन्य विभिन्न काठजन्य वस्तुहरूमा नै खाना पकाउने भन्नुभएको छ। परिवारमा बत्ती बाल्न अक्सर प्रयोग गरिने स्रोतमा करिब 92% घर परिवारहरूले बिजुली बत्तीको प्रयोग गर्छौँ भनेर हामीलाई जवाब दिनुभएको छ। त्यसपछि थोरैले मट्टी तेल र बायोग्यासहरूको पनि प्रयोग गर्ने भन्ने विवरणहरू हामीलाई प्राप्त भएका छन्। शौचालय प्रयोग गर्ने परिवारमा पनि निकै ठुलो प्रगति भएको छ। करिब 66,60,000 परिवारहरूमध्ये झन्डै 96%ले शौचालयको प्रयोग गर्नुहुन्छ। यो निजी शौचालयको प्रयोग गर्ने छ, तर केही अझै करिब 5% परिवारहरूले चाहिँ सेयर गर्ने अथवा अन्य तरिकाले यो विसर्जन गर्ने भन्ने खालका विवरणहरू हामीलाई प्राप्त भएका छन्। यसबाहेक हामीले परिवारमा उपलब्ध अन्य सेवा सुविधाहरूको अवस्था कस्तो छ भनेर सोधेका थियौँ। रेडियो टेलिभिजनका कुराहरू, ल्यान्डलाइन टेलिफोनका, मोबाइल फोनका कुराहरू, इन्टरनेटका कुराहरू, लामो लिस्ट छ यी विषयहरूको। सबभन्दा धेरै चाहिँ मोबाइल सेवामाथिको पहुँच पुगेको छ परिवारहरूको। त्यस्तै गरेर विद्युतीय पङ्खा, रेफ्रिजरेटर, वासिङ मसिन, एयर कन्डिसनहरूमा पनि नेपालीहरूको पहुँच कर्मैसँग बढ्दैछ, जसले हामीलाई भविष्यमा वेल्थ इन्डेक्सहरू निकाल्नको निमित्त सहयोग पुर्याउनेछ। यस्ता विवरणहरू पनि हामीले सङ्कलन गरेका छौँ। महिलाहरूको जमिनमाथिको स्वामित्व कति छ भन्ने विषय जहिले पनि बहसको विषय हो। संयुक्त राष्ट्रसङ्घले अङ्गीकार गरेका एसडिजीका इन्डिकेटरहरूमा पनि यसलाई प्राथमिकताको सूचकको रूपमा राखिएको छ र जनगणनाको नतिजा अनुसार जम्मा परिवारको करिब 12% परिवारमा महिलाको नाममा घर र जग्गा दुवै रहेको छ। जग्गा मात्र भएका करिब 8-10% र घर मात्र भएका करिब 2.3% महिलाहरू हुनुहुन्छ भन्ने विवरणहरू हामीलाई उपलब्ध भएका छन्, जसले महिला सशक्तिकरणका विवरणहरू थप उजागर गरेको छ। अघि मैले उल्लेख गरे अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयको संयुक्त प्रयासमा हामीले यसपालि एउटा नौलो कार्यक्रम गऱ्यौँ, मातृमृत्युको अध्ययन गऱ्यौँ। नेपालमा मातृमृत्यु भनेको अलिकति भयावह अवस्थामा थियो, यसको प्रगति कति पुग्यो भन्नको निमित्त हामीले जनगणनामा खटिएका गणकहरूले परिवारमा 15 देखि 49 वर्षको उमेर समूहमा कुनै महिलाको मृत्यु भएको रहेछ भनेदेखि स्वास्थ्य कर्मीहरूलाई खबर गर्ने र स्वास्थ्य मन्त्रालयले तोकिएका स्वास्थ्य कर्मीहरूलाई त्यो ठाउँमा पठाएर त्यसको भर्बल अटोप्सी गर्ने, के कारणले गर्दा मृत्यु भएको हो भनेर भर्बल अटोप्सी गर्ने। त्यो गरिसकेपछि कतिजना महिलाहरूको मृत्यु भयो त भन्दा हामीले भेट्टाएका 653 जना गर्भावस्थासँग सम्बन्धित मृत्युमध्ये 622 जना चाहिँ प्रसुतिजन्य कारणकै रोगकै कारणले गर्दा त्यो जनगणनाको वर्षमा मृत्यु भएको हो। जुन रेसियोको कुरा गर्दा जीवित जन्म 1 लाखमा करिब 151 जना महिलाहरूको मृत्यु भएको भन्ने विवरण हामीले भेट्टाएका छौँ। त्यसको प्रदेशगत विवरणहरू यहाँ उपलब्ध गराइएको छ। कर्णालीमा, लुम्बिनीमा अहिले पनि अवस्था भयावह छ भने बागमती लगायत अन्य प्रदेशहरूमा चाहिँ यसमा निकै सुधार भएको भन्ने विवरणहरू हामीलाई प्राप्त भएको छ। र मृत्यु हुँदाको अवस्थामा कहाँ मृत्यु भयो त भन्दा सुत्केरी अवस्थामा करिब 61% को मृत्यु भएको छ, गर्भावस्थामा करिब 33% को मृत्यु भएको छ र 6% को करिब प्रसव अवस्थामा मृत्यु भएको छ। र यसमा एउटा उल्लेख्य विषय चाहिँ के छ भनेदेखि स्वास्थ्य संस्थामा पुग्दा पुग्दै पनि करिब 57% को मृत्यु भएको छ। यो स्वास्थ्य संस्थामा सुविधाहरू नभएको कारणले गर्दा अथवा अन्य विविध कारणले हुनसक्छ। घरमै करिब 26% को र 17% को चाहिँ बाटोमा मृत्यु भएको भन्ने खालका विवरणहरू हामीलाई उपलब्ध भएका छन्। र मातृमृत्युका प्रत्यक्ष कारणहरूमा चाहिँ गैर प्रसुतिजन्य जटिलता, प्रसुतिको बेलामा हुने उच्च रक्तस्राव, त्यस्तै गरेर अन्य गर्भावस्थासँग सम्बन्धित विषयहरू र केही आत्महत्याका विषयहरू र अन्य कम्प्लिकेसनहरूका विषयहरू पनि हामीलाई देखिएको छ। यी संक्षिप्त नतिजाहरूका विस्तृत विवरणहरू सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नुभएको पुस्तकमा छँदैछन्। यति कुराहरू राख्दै र थप प्रतिवेदनहरू राष्ट्रिय तथ्याङ्क कार्यालयले कर्मशः प्रकाशन गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
उपप्रमुख तथ्याङ्क अधिकारीज्यूलाई हार्दिक धन्यवाद। अब संक्षिप्त मन्तव्यको क्रममा छौँ। United Nations Population Fund, Country Office Nepal has helped us technically and financially in the census process from its inception to this stage by coordinating other relevant development partners as well. Now, I would like to request country representative of UNFP Nepal, Ms. Won Hang Hung, to deliver her valuable remarks. Chair of the session, Right Honorable Prime Minister, Honorable Vice Chair, National Planning Commission, honorable members from different national commissions, Chief Secretary, Government of Nepal, Secretaries, Government of Nepal, Excellencies, and the members of the diplomat community and diplomat partners, Joint Secretaries, distinguished guests, friends, ladies and gentlemen, good morning and namaskar. मेरा नाम 영홍, मैं UNFPA को प्रतिनिधि हूँ. But I'm very sure you can guess that this is the end of my Nepalese skill. Right Honorable Prime Minister, I must confess that I feel very, very good about release of the census report, but at the same time, I really feel personally this is the first time for me to wearing the suit and high heel after the pandemic. During the pandemic, we didn't have any occasion to dress properly or formally, but also meeting a lot of friends and partners in this manner. So I'm really proud of the Nepal to go through the very, very difficult time of the pandemic, but also managing the huge national data exercise of census and then see the result today. In this regard, it is my great pleasure that I say a few words at this important event organized by the National Statistics Office, UNFPA, together with the UN family in Nepal, Swiss Agency for Development and Cooperation, and the British Embassy in Kathmandu has provided technical and financial support to the 2021 population and housing census in partnership with National Statistics Office. I must say that we are delighted to see the release of this data and the report today, and we sincerely congratulate the census team of the National Statistics Office as well as the entire nation of Nepal. The census data points to a rapidly changing population dynamics in the country. Rapid shifts in urbanization, migration, and the structures and age of families are all shaping social and economic patterns in profound ways. We are expecting to learn improvements in access to basic services such as education and health, in the census report. The census data will also confirm people are living longer and happier and healthier lives as a result of the targeted investment made in the welfare of the population more broadly comparing with the previous census data. The census is a crucial snapshot of these changes in daily life of 29.2 million people in Nepal. Right Honorable Prime Minister, allow me to make 3 quick points. Firstly, it is important to stress that the population publication of this key census data is an important milestone. For the first time in a decade, population and housing census data is being made available. The census is the central tool available to collect small area population data covering the entire countries. Such data is central to policymaking over the next decade. It will be instrumental in
supporting evidence-based decision-making, key to budgeting, planning, and social service provisions, and critical in the drawing or confirmation of electoral boundaries and planning for the future elections. Understanding population trends using disaggregated data, including data on women and girls and other vulnerable groups, is crucial for the decision maker to shape future policies and make targeted investments to address challenges and reduce inequality faced by people with a diverse background in various locations of the country. I understand in near future, more data and a series of important thematic reports that deals with fertility, mortality, education, disability, etc., will provide an unprecedented range of information on the people in Nepal. I understand also this is a unique opportunity for the partnership. This census and other mega data are crucial for monitoring progress towards the 2030 Sustainable Development Goals, as well as national development targets and the visions. This data allow us to identify priority, also identify those communities at risk of being left behind, and importantly, it enables all of us to make evidence-based decisions in our investments to create impact. The timing of this census coincides with the significant changes in the federal structures of Nepal, and this census data will also allow greater insight into how the federal structure needs to be organized in order to respond to the demographic shifts, socio-economic changes, and diverse development needs of diverse community in diverse geographic locations. In sum, this census will guide us to make targeted investments, ensuring no one is left behind. Secondly, I would like to stress that having access to quality disaggregated population data, such as the census, is a starting point, not an ending point. As Nepal moves towards the middle income status by 2026, data and evidence will be critical for the government and the market and the public services. This census data provides the master sample frame for data collection during inter-census periods and will therefore be a central reference point for a whole range of other statistical and data works during this crucial decade of development. It is very important that the data presented here today and over the coming months is inclusive and accessible to the public so it can be fully used its full potential. A series of consultations to be organized by the National Statistics Office are a solid basis for such inclusive and people-centered data policies. It is also important that strategy is in place to ensure there is an emphasis on the user and ensuring those users, including ordinary people of Nepal, are empowered to use the data in their daily lives and actively participate in decision and policy-making process at different levels. In this respect, I'm very much looking forward to witnessing an increasing range of data generated by the census that reaches out to the people, not only experts and policymakers, but also the community, so they can clearly identify what types of services investment they need to improve their daily lives
and actively engage with their elected officers, hold them accountable, and advance the development in their own neighborhood. My third and final point relates to the need to continue to invest in system strengthening and the overall data ecology in the country. The census is a snapshot of the population in a specific period of time. But to realize the full potential of the data, increasing interoperability between data systems owned by the ministry and the agency is absolutely required. According to the World Bank Global Statistical Capacity Indicator Dashboard, Nepal is in the lower second quintile of groups of nations in terms of the capacity to collect, analyze, disseminate high-quality data about its population and economic social development. If we want to become a middle-income country, we must to strengthen our national data management capacity. The National Statistics Office has introduced a census data visualization platform, as you have seen just now. The platform will broaden the range of data available for user, and it will also help Nepal increase data literacy among the ordinary people. At the same time, we are expecting the decision makers in various sectors to actively use the data for their investment decision making. At the same time, however, we also plan for medium and long-term data outcome in how overall statistical system develops. It is important that a system maximizes the utility of data from not only from ad hoc and the regular survey, but also from multiple sources of information, including regular administrative data generated by the local government, ministries, and agencies. It is essential that the National Statistical Office continue to champion the data in the country, and we also start to think about data system integration that links a wide range of ministries and bodies within the government. Such a data integration will save money, time, but also will enrich quality of data and availability in the country. I think it is vital that this census data and subsequent thematic reports are completed in a timely manner, because these analyses are instrumental in informing urgent decision makings on a wide range of issues, including planning, future policy making, and development financing. Investments are made already in ensuring this data is accessible to all people, including the vulnerable. And we take this moment as an opportunity to look at the longer-term outcomes and identify strategy to reduce the data silos and encourage more integration and interoperability between the systems already exist. I would like to also thank two important partners, Government of the Swiss as well as Government of the United Kingdom, about their support to a very important national data exercise that captured the story of 29.2 million people living in Nepal. Data-wise, sometimes we don't know the immediate impact of the data, investment in the data, and then sometimes it makes many partners reluctant to invest in those data exercise. But thanks to the two very important partners, together with the Nepal government, we actually made this story of the individual Nepalese is about to be released. How they are living, where they are living, how many of them, what ages, what changes
whether they have electricity, whether they have access to toilet, etc. Although they appear as a number, but it is actually the human story we are facing every day. So thank you very much for the support made by the two important partners. On behalf of the UN family, the Swiss Agency for Development Cooperation and British Embassy in Nepal, let me close my remarks by taking the opportunity to congratulate the government of Nepal and the National Statistics Office once again on reaching this very important milestone. We very much look forward to future cooperation and the future release of population data in the coming period. Once again, it is not the number. The census means 29.2 million people's individual story, individual struggle, and the prospects where we need to invest in. Thank you very much. And tere dhanyavad. Thank you, Ms. Won Hang Hong, for valuable remarks. मन्तव्यकै क्रममा राष्ट्रिय जनआयोगका माननीय उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष प्रमुख तथ्याङ्क अधिकारी श्री रामप्रसाद थपलियाज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्य रामकुमार फुयालज्यू, UNFPA कन्ट्री रिप्रेजेन्टेटिभ मिस वङ योङ होङ र उपप्रमुख तथ्याङ्क अधिकारी नेबिल लाल श्रेष्ठज्यू, जसले यो जनसङ्ख्या लिने जुन चाहिँ प्रोजेक्ट हो त्यसको नेतृत्व गर्नुभएको पनि थियो। उपस्थित महानुभावहरू सबैलाई मेरो नमस्कार, अभिवादन। आज हामी यो विशेष अवसरमा यहाँ जम्मा भएका छौँ। हामीले लामो समयदेखि कुरिआएको जनसङ्ख्याको नयाँ तथ्याङ्क, राष्ट्रिय जनसङ्ख्या 2078 को तथ्याङ्क यहाँ चाहिँ हाम्रो समक्ष सार्वजनिक भएको छ। यो निकै हाम्रो हर्षको क्षण पनि हो। खास गरी हामीले हाम्रो नीति निर्माण, योजना निर्माण गर्दाखेरि इभिडेन्स पोलिसी मेकिङको लागि तथ्याङ्क धेरै महत्त्वपूर्ण हुन्छ। 10-10 वर्षमा मात्रै तथ्याङ्क, यो चाहिँ राष्ट्रिय जनसङ्ख्याको तथ्याङ्क लिने भएकोले त्यो बीचमा एउटा जनसङ्ख्या र अर्को जनसङ्ख्या लिने पिरियडको बीचमा हामीले विभिन्न मोडेलहरू प्रयोग गरेर विभिन्न आधारमा अनुमानको आधारमा चाहिँ हामीले यो यति भयो होला, यो तथ्याङ्क अथवा यो इन्डिकेटर यहाँ भयो होला भनेर अनुमान गरेर प्रयोग गरिरहेका हुन्छौँ भने यो जनसङ्ख्या, राष्ट्रिय जुन चाहिँ जनसङ्ख्या तथ्याङ्क हो, यसले यथार्थ चित्र प्रस्तुत गरेर हामीलाई नीति निर्माणमा सहयोग पुर्याउँछ नै। यसले यो हाम्रो आज डिसिमिनेट गरिएको राष्ट्रिय जनगणना 2078 को जुन चाहिँ रिपोर्ट छ, यसबाट हाम्रो अवस्था के रहेछ त, 10 वर्ष अगाडि के थियो, 10 वर्षपछि आजको मितिमा 78 सालमा के चित्र प्रस्तुत भएको छ भने यसले धेरै कुरालाई सहयोग पुर्याउँछ। पहिलो कुरा, हामीले अहिले गरेको इन्टरभेन्सनहरू जति छ, सरकारका इन्टरभेन्सन, पब्लिक सेक्टरबाट भएका, डेभलपमेन्ट पार्टनरबाट भएका इन्टरभेन्सनबाट आर्थिक, सामाजिक, अन्य क्षेत्रहरूमा कति हामीले उपलब्धि हासिल गरेका छौँ भन्ने कुरा पनि यसले प्रश्न देखाएको छ। खास गरी यहाँ हाम्रो प्रस्तुतकर्ता डाक्टर हेमराज रेग्मीले प्रस्तुत गरेको संक्षिप्त जुन चाहिँ तथ्याङ्कहरू थियो, सारांश, त्यसबाट पनि शिक्षा स्वास्थ्य क्षेत्रमा हाम्रो केही राम्रा कामहरू भएको देखिएको छ भने कतिपय क्षेत्रहरूमा त्यही लाइनमा त्यही चाहिँ प्रोग्रेस नभएको देखिएको छ। त्यसकारण हामीलाई चाहिँ अहिलेको अवस्था, आगामी दिनमा गर्नुपर्ने बारेमा कार्य बारेमा पनि यसले गाइड गरेको छ। यो तथ्याङ्क, यो चाहिँ हाम्रो राष्ट्रिय जनगणना 3 तहको संरचना बनिसकेपछि पहिलोचोटि यो चाहिँ सम्पन्न भएको छ र यो तथ्याङ्कले यो नयाँ आम निर्वाचन, दोस्रो आम निर्वाचन
सम्पन्न भएर 3 तहको सरकार बनेको अवस्थामा तीनैवटा तहका सरकारलाई यो आफ्नो नीति योजना कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि पनि सहयोग गर्ने प्रश्न देखिएको छ। त्यसै गरी हामीले यो 16औं विकास आयोजना आवधिक आयोजना निर्माण गर्ने क्रम सुरु गरेका छौँ र आगामी आर्थिक वर्षमा 16औं योजना तर्जुमा भइसक्छ। त्यसको लागि पनि यसले राम्रोसँग हामीलाई फिडब्याक दिन्छ र यसैको आधारमा हामीले आगामी दिनका योजना र नीतिहरूलाई गाइड गर्नेछौँ। त्यसै गरी हाम्रो मुलुकले विभिन्न अरू उद्देश्यका साथसाथै लक्ष्यका साथसाथै दिगो विकासका लक्ष्यहरू हासिल गर्ने भन्ने लक्ष्य पनि कार्यान्वयन गर्दैछौँ। लक्ष्य प्राप्तिको लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयन गर्दैछौँ। त्यसको लागि पनि विभिन्न 17वटा लक्ष्यहरूमध्ये कुनमा कति उपलब्धि भयो भन्दा केहीमा हामीले बढी उपलब्धि हासिल गरेका रहेछौँ, केहीमा अलिक कम भएको र त्यसलाई कसरी मिलाएर लैजाने, कुन लक्ष्य प्राप्तिसँग सम्बन्धित कार्यक्रमलाई कति हामीले रिसोर्सहरू छुट्याउने भन्ने यसले चाहिँ क्लियर पिक्चर दिएको छ। यो अहिलेको राष्ट्रिय जनगणनाले जनसङ्ख्याको तथ्याङ्कले केही प्रवृत्तिहरू पनि चित्र प्रस्तुत गरेको छ र त्यसमध्ये एउटा उल्लेखनीय के छ भने हाम्रो जनसङ्ख्याको वृद्धि दर पहिलाभन्दा धेरै घटेको छ। यसले गर्दा हाम्रो चाहिँ जनसङ्ख्याको नीतिमा जनसङ्ख्या अब पहिला फ्यामिली प्लानिङतिर जानु पर्थ्यो भने अब जनसङ्ख्या वृद्धि गर्नको लागि केही चाहिँ मोटिभेसनल कार्यक्रम ल्याउनु पर्छ कि भन्ने देखाउँछ। त्यस्तै अर्को एउटा वैदेशिक रोजगारीको तथ्याङ्क पनि हाम्रो पहिलाका केही इस्टिमेटहरूले करिब 32 लाख व्यक्तिहरू हाम्रा युवाहरू बाहिर छन् भन्ने देखाएको थियो भने अहिले घर परिवारमै सोधेर तयार गरिएको तथ्याङ्कले करिब 22 लाख चाहिँ रहेछन् बाहिर भन्ने देखिएको छ। त्यसले गर्दाखेरि पनि यो 10 लाखको ठुलो फरक देखियो। त्यस्तै यो बिचमा हामीले हाम्रा नीति कार्यक्रमहरू बनाउँदाखेरि घर परिवार कति होला नि त भनेर हिसाब गर्दा करिब 60 लाख छन् होला भन्ने आधारमा हामीले काम गर्थ्यौँ भने अब यो चित्र कस्तो आयो त भन्दा करिब 75 लाख अथवा 15 लाखभन्दा बढी घर परिवार थपिएका रहेछन्। त्यो भनेको के त भन्दा हाम्रो घर परिवारको स्ट्रक्चर पहिला अलिकति ठुलो एउटै परिवारमा धेरै सदस्य हुन्थ्यो भने अलिक कम जनसङ्ख्या पनि कम त्यति धेरै नबढेको र चाहिँ साइज कम भएको देखिएको छ। यो सबै कुरालाई ध्यानमा राखेर हामीले आगामी दिनमा नीति योजना तर्जुमा गर्ने नै छौँ। यो जनगणनाको तथ्याङ्क हाम्रो मुलुकमा मात्रै होइन विश्वव्यापी रूपमा कति महत्त्वका साथ हेरिन्छ भन्ने कुरा UNFPA को हाम्रो रिप्रेजेन्टेटिभ मिस वन यङ ह्वाङले पनि धेरै डिटेलमा बताउनु भएको छ। यो निकै कठिन कार्य थियो। राष्ट्रिय जनगणना तयार गर्ने काम 10 वर्षमा गरिने यो कार्य कोभिडले पनि यसलाई डिस्टर्ब गर्यो र यो सबै व्यवधानका बावजुद पनि यो जनगणनाको प्रतिवेदन अध्ययन सर्वे सम्पन्न गरेर यो रिपोर्ट तयार गरेर आज चाहिँ यहाँ डिसिमिनेट गरेकोमा म राष्ट्रिय तथ्याङ्क कार्यालयलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यो बिचमा राष्ट्रिय तथ्याङ्क कार्यालयको जुन स्ट्रक्चर हो पहिला केन्द्रीय तथ्याङ्क विभागबाट अहिले नयाँ कार्यालयको रूपमा आएको छ। यसमा पनि अझ थप परिमार्जन गर्नुपर्ने आवश्यकता भएमा त्यो गरेर यस कार्यालयले तथ्याङ्कको जुन चाहिँ तयार गर्ने र डिसिमिनेट गर्ने कार्यमा अझ यो कार्यालयलाई सफलता मिलोस् भन्ने कामना गर्दछु र यो जनगणनाको काममा संलग्न हुनुभएका सम्पूर्ण विज्ञहरू यो अरू साथीहरू र डेभलपमेन्ट पार्टनरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण मन्तव्यको लागि माननीय उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। प्रमुख अतिथिज्यूको अब सम्बोधनको क्रममा छौँ। आजको समारोहका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई समक्ष सम्बोधनको लागि सादर अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकलाई, कार्यक्रमका अध्यक्ष महोदय, योजना आयोगका माननीय उपाध्यक्ष
र ड्यासमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू, मान्य सदस्यहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, नेपालमा विक्रम सम्वत 1968बाट सुरु भई 10-10 वर्षमा सञ्चालन गरिँदै आएको राष्ट्रिय जनगणनाको 12औं श्रृङ्खला अन्तर्गत गत वर्षको कार्तिक मङ्सिर महिनामा सम्पन्न भएको राष्ट्रिय जनगणना 2078 को राष्ट्रिय प्रतिवेदन आज सार्वजनिक गर्न पाउँदा मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। नेपालको सन्दर्भमा जनगणना देशकै आर्थिक सामाजिक स्वरूपको यथार्थ स्थिति प्रस्तुत गर्ने एक महत्त्वपूर्ण तथा बृहत तथ्याङ्कीय कार्य हो। यसले जनसाङ्ख्यिक, शैक्षिक, आर्थिक, मानवीय तथा विविध क्षेत्रका तथ्याङ्क यकिन गर्नुका साथै आगामी 10 वर्षसम्मका लागि तथ्याङ्कको आधार समेत सृजना गर्दछ र गरेको छ। यसबाट प्राप्त तथ्याङ्कले नेपालको संविधानमा रहेका समाजवाद उन्मुख समावेशी विकास र मौलिक हक अधिकारको कार्यान्वयन र मूल्याङ्कन गर्न सहज हुने विश्वास मैले लिएको छु। जनगणनाको तथ्याङ्कबाट 15औं योजनाको समीक्षा तथा 16औं योजना तर्जुमाको अवधारणा पत्र तयार गर्न पनि आवश्यक आधारभूत तथ्याङ्कको आधार प्राप्त हुनेछ। राष्ट्रिय जनगणना 78बाट उपलब्ध भएका तथ्याङ्कले सुशासनको अभिवृद्धि, दिगो विकास लक्ष्य तथा जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालले गरेका प्रतिबद्धता लगायत अन्य राष्ट्रिय विकास लक्ष्यहरूको अनुगमन तथा मूल्याङ्कन र विद्यमान सूचकहरूको प्रगति मापनमा पनि सहयोग पुग्नेछ। सङ्घीय व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहहरूलाई नीति, योजना र कार्यक्रम तयार गर्दा तथ्यमा आधारित निर्णय गर्न पनि थप आधार प्राप्त हुनेछ। प्राप्त नतिजा समग्रमा हेर्दा कम उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः बढेको देखिनुले देखिएको छ। विशेष गरी हिमाली र पहाडी तथा ग्रामीण क्षेत्रमा जनसङ्ख्या वृद्धि दर द्रुत रूपमा घट्ने क्रममा रहेको देखिएको छ भने तराई तथा सहरी क्षेत्रहरूमा यो दर बढ्ने क्रममा देखिएको छ। त्यसै गरी 68 सालको जनगणनाको तुलनामा परिवारमा अनुपस्थित रही विदेशमा बस्ने व्यक्तिहरूको सङ्ख्या बढेको र त्यसमध्ये महिलाहरूको अनुपात बढेको देखिएको छ। हाल प्रष्ट रूपमा देखिएको जनसाङ्ख्यिक परिवर्तन बमोजिमका जनसङ्ख्या व्यवस्थापनका विशेष कार्यक्रमहरू सञ्चालन गर्न जनगणनाबाट प्राप्त तथ्याङ्कले ठुलो सहयोग पुग्ने विश्वास मैले लिएको छु। सारांशमा महिला परिवार मूली भएका परिवारहरू तथा परिवारमा उपलब्ध सञ्चार लगायत अन्य साधन सुविधा, सफा खानेपानी प्रयोग गर्ने, बिजुली प्रयोग गर्ने, खाना पकाउन आधुनिक इन्धन प्रयोग गर्ने, शौचालय सुविधा भएका परिवारको अनुपात वृद्धि भएको छ। साक्षरता दर 66%बाट बढेर करिब 76% पुगेको देखिएको छ। तर धेरैजसो सूचकहरूमा ग्रामीण र सहरी क्षेत्रका बीचमा असमानता कायमै देखिएको छ, जसलाई सम्बोधन गरी नेपालमा विद्यमान असन्तुलित बसाइसरालाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। जनसङ्ख्या तथ्याङ्क नेपालको तथ्याङ्क प्रणालीको एक अभिन्न अङ्ग हो। यो लगायत सङ्घ, प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी देखेको छु। तसर्थ तथ्याङ्क प्रणालीको सुदृढीकरण तथा एकीकृत तथ्याङ्क पद्धतिको निर्माण गर्ने उद्देश्यले हालसालै जारी भएको तथ्याङ्क ऐन 2079 को कार्यान्वयनलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। कोभिड-19 महामारीले भयावह रूप लिएको अवस्थामा रोकिएको यो जनगणना प्रस्तावित समयभन्दा 5 महिना ढिलो गरी सम्पन्न हुन सक्यो। कोभिडको प्रभाव पूर्णतः समाप्त भई नसकेको अवस्थामा जनगणना सञ्चालन गर्नु साँच्चै नै एउटा चुनौतीपूर्ण काम थियो नै। तसर्थ राष्ट्रिय जनगणना 2078 सफलतापूर्वक सम्पन्न गरेकोमा म तात्कालीन केन्द्रीय तथ्याङ्क विभाग तथा हालको राष्ट्रिय तथ्याङ्क कार्यालयलाई
विशेष धन्यवाद दिन चाहन्छु। साथै मेहनत र लगनशीलताका साथ तथ्याङ्क सङ्कलन गर्ने गणक तथा सुपरिवेक्षकहरू, जनगणनाको स्थलगत कार्य व्यवस्थापन गर्ने स्थानीय, जिल्ला तथा प्रदेश जनगणना अधिकारीहरू, जनगणनाको प्रचार प्रसार गर्ने सञ्चारकर्मीहरू, आर्थिक तथा प्राविधिक सहयोग गर्ने अन्तर्राष्ट्रिय विकास साझेदारहरू तथा यसमा सरोकार राख्नुहुने सबै महानुभावहरू र सम्पूर्ण उत्तरदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, अभिवादन। मार्गदर्शन सहितको सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। राष्ट्रिय तथ्याङ्क कार्यालयको तर्फबाट कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मृतिको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका लागि राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी श्री रामप्रसाद थपलियाज्यू र उपप्रमुख तथ्याङ्क अधिकारी श्री नेमिनलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। समापन मन्तव्यका लागि कार्यक्रमका सभाध्यक्ष प्रमुख तथ्याङ्क अधिकारी श्री रामप्रसाद थपलियाज्यू समक्ष सादर अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ढुण्डी लामिछानेज्यू। यस सार्वजनिकीकरण समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशेष अतिथि माननीय उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ राष्ट्रिय योजना आयोग उपाध्यक्षज्यू, योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयालज्यू, मञ्च आसीन युएनएफएका कन्ट्री रिप्रेजेन्टेटिभ मिस वन योङ हङ, कार्यक्रमको गरिमा बढाइदिन अल्प सूचनाको बिचमा हामीले निम्ता गऱ्यौँ। यो निम्तालाई स्वीकार गरेर उपस्थित हुनुभएका विशिष्ट महानुभावज्यूहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, माननीय सांसदज्यूहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, राष्ट्र ब्याङ्कका गभर्नरज्यू लगायत नेपाल सरकारका सचिव साथीहरू, सहसचिव